you. कार्यक्रम व्यक्ति विषय विशेषमा यहाँलाई स्वागत छ दर्शकवृन्द आज शनिबार र हामीले सधैँको शनिबार जस्तै आज पनि नेपाली कला साहित्यसँग सम्बन्धित व्यक्ति विशेषलाई नै हाम्रो स्टुडियोमा निम्ति आएका छौँ र जसरी नेपाली साहित्यिक फाँटमा एउटा आफ्नो छुट्टै पहिचान स्थापना गर्न सफल हुनुभएका साहित्यकार अथवा भनौँ उपन्यासकार नयन राज पाण्डे आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उहाँको पछिल्लो औपन्यासिक कृति घाम किरी केही समय अघि केही दिन अगाडि बजारमा आएको छ र यो विषय र समग्र साहित्यिक विषयमा आज हामीले कुराकानी गर्दैछौँ आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ स्वागत छ यहाँलाई धन्यवाद समग्रमा घाम किरी कस्तो छ र अहिलेसम्मको रेस्पोन्स हुन त यो एकदमै छोटो समय हो होइन आउन अझै बाँकी छ समय लाग्छ यसको लागि तर प्रतिक्रिया कस्तो छ एकदम सुन्दर छ प्रतिक्रिया चाहिँ अत्यन्त उत्साहप्रद छ मलाई सबभन्दा पहिला घाम किरी कस्तो छ भन्नु म पहिला आवरणबाट सुरु गर्छु यो चाहिँ घाम किरीको को बाहिर रूप हो यो किताब हो यो करिब 300 पेजको यो किताब चाहिँ बजारमा आएको एक हप्ता जति भयो तर मलाई अहिले वितरकहरू पुस्तक व्यवसायीहरूले के भन्ने छ भने नेपाली साहित्यमा यति छिटो किसिमले किताबको वितरण भएको र पाठकहरूले रेस्पोन्स गरेको यो नै पहिलो किताब हो भन्ने कुराहरू पनि आइरहेको छ एउटा रमाइलो कुरा के लागिरहेको छ भने नेपाली साहित्य पढ्ने पछिल्लो पुस्ता एकदम त्यो प्लस टू गरिरहेको जेनेरेसनले चाहिँ ले पनि एकदमै उत्साहसाथ यो उपन्यास पढिरहेको छ बजार व्यवस्थापन बजारको प्रतिक्रियाले चाहिँ मलाई अत्यन्त उत्साहित बनाएको छ र नेपाली साहित्यको भविष्य सुमधुर छ भन्ने कुरा पनि यसले देखाउँछ यो घाम किरी नाम नै राख्नुको कारण जस्तो आवरणमा पनि त्यस्तै किसिमको देखिन्छ होइन नाम नै यो राख्नुको कारण यो के छ भने घाम किरी जस्तै मैले यो आवरणमा यहाँ देखाएको छु एउटा पुतली उडिरहेको छ जसलाई हामी विभिन्न नामहरू छन् यसका नेपालमा धेरै किसिमका नामहरू प्रचलित छन् तर सबभन्दा महत्त्वपूर्ण कुरा के भने हामी लगभग हरेकले चाहिँ बाल्यावस्थामा आफ्नो बारीमा खेतबारीमा त्यो पुतली समाउँथ्यौँ हामीले त्यो घाम किरी समाउँथ्यो त्यसको पुच्छरमा चाहिँ धागो बाँधेर उडाउने गर्थ्यो लगभग नेपालमा अधिकांश बालबालिकाले त्यो गर्नुभएको छ त्यसकारण यो शीर्षकले एक किसिमको नोस्टाल्जिक पनि बनाउँछ र कुरा के हो भने यो एउटा पुतली हो जो स्वच्छन्द उड्न चाहन्छ तर उसलाई कसैले नियन्त्रण गरिरहेछ भनेको अर्थ के हो भने हाम्रा सपनाहरू पनि छन् त्यो सपनाहरू निर्वाध उड्न चाहन्छन् हामी केही पाउन चाहन्छौँ तर त्यसलाई कसैले नियन्त्रण गरिरहेको छ हाम्रो माया प्रेमका कुराहरू छन् सपनाका कुराहरू छन् कि कतै न कतै कसै न कसैबाट नियन्त्रित छ भन्ने कुरालाई देखाउनलाई प्रतीकात्मक रूपले भएको हुनाले यो घाम किरी नाम राखिएको र यसमा यो धागो बाँधिएको छ जस्तो देखाइएको यसले चाहिँ यो आवरणले पनि गर्दाखेरि कतिलाई नोस्टाल्जिक बनाएको छ र पढ्दै जाँदा पनि त्यो उहाँले आफ्नो अतीतको स्मृतिहरूमा पाठकहरू चाहिँ पुगेको भन्ने कुरा चाहिँ धेरैले प्रतिक्रिया व्यक्त गर्नुभएको छ यहाँको अन्य साहित्यिक रचनाहरूको नि कुरा गरौँ योभन्दा अगाडि लु आएको थियो जसलाई कतिपयले अब मदन पुरस्कार दिनुपर्ने कृति हो यो भन्ने किसिमको पनि अब प्रतिक्रिया दिनुभयो होइन त्यो एउटा आञ्चलिक लेखन थियो जुन नेपाली साहित्यमा त्यति प्रचलित छैन थोरै मात्र आउँछ आञ्चलिक लेखन र अन्य लेखनमा खास फरक के हो आञ्चलिक लेखन भनेको हामीले कुनै ठाउँ विशेषलाई लिएर त्यहाँका जुन कथाहरू तयार गर्छौँ त्यसलाई हामी आञ्चलिक भन्छौँ लेखन भन्छौँ तर आञ्चलिक लेखनका केही विशेषताहरू हुन्छन् त्यसमा ठाउँ विशेषका कुराहरू मात्रै लेख्दै त्यो आञ्चलिक हुँदैन त्यहाँको रहन सहन त्यहाँको संस्कृति त्यहाँको भाषा त्यहाँको वेशभूषाका केही कुराहरू त्यहाँ प्रतिबिम्बित हुनुपर्छ लुमा थियो त्यो लुमा एकदम सीमावर्ती क्षेत्र नेपालको सीमावर्ती क्षेत्रका समस्याहरूलाई उठाइएको विषय थियो त्यो अब मदन पुरस्कार भन्ने पुरस्कारको आफ्नो मनोविज्ञान हुन्छ को आफ्नो एउटा दायरा हुन्छ त्यस कारण उहाँहरू त्यो त्यसमा पढ्नु नपर्नु बेलै कुरा हो तर पाठकले अत्यधिक रुचाएको किताब हो लु र अहिले पछिल्लो समयमा आएर के छ भने मैले चाहिँ अलिकति फरक अब कथा लेखन कथालाई चाहिँ उपन्यास प्रस्तुत गर्नु मात्रै ठुलो कुरो होइन कथालाई ल्याउनु मात्रै ठुलो होइन त्यो कथालाई कसरी भन्ने पाठकहरूलाई कसरी सुनाउने कसरी अभिव्यक्त गर्ने त्यो पनि कला पनि महत्त्वपूर्ण हो भनेर आएर मैले एउटा नेपाली साहित्यमा मलाई लाग्छ अहिलेसम्म अरूले भनेको अनुसार चाहिँ यो कथा भन्ने जुन प्रक्रिया छ यो घाम किरीमा त्यो नितान्त बेग्लै ढङ्गले उठाइएको छ बेग्लै ढङ्गले कथालाई प्रस्तुत गरिएको छ भन्ने छ त्यस कारण पनि पाठकहरू अत्यधिक आकर्षित भइरहनु भएको छ त्यो
प्रतिक्रिया कथार शिल्प तपाईको शैली राम्रो लाग्यो तपाईको शिल्प राम्रो लाग्यो विषयलाई अभिव्यक्त गर्ने कला राम्रो लाग्यो भनेर मलाई विभिन्न माध्यमबाट चाहिँ प्रतिक्रिया आउँछ त्यो आञ्चलिक लेखनको मात्र कुरा गर्नु पर्दा नि कति यथार्थ परक छ भन्नु जस्तो तपाईले वास्तविक घटनाक्रमलाई लेखे भनेर भन्नुभएको छ यहाँको विषयवस्तु समेट्यो भन्नुभएको छ कति यथार्थ परक अथवा वास्तविक घटना नै भए पनि त्यसलाई औपन्यासिक रूपमा कसरी जोड्ने अनि यसो हुन्छ आञ्चलिक लेखन भन्दैमा त्यो सबै वास्तविक नै हुनुपर्छ भन्ने पनि होइन तर के भने मैले मेरो पूर्ववर्ती लेखन के थियो भने उलारमा लुमा मैले चाहिँ समाजका यथार्थ पक्षलाई सोझो रूपमा प्रस्तुत गरिरहेको थिएँ कथा वाचनको केही अलिकति नयाँ टेक्निकका साथ प्रस्तुत गरिरहेको थिएँ त्यो त्यो एक किसिमको चाहिँ समालोचकहरूले भन्दाखेरि त्यो यथार्थवाद आलोचनात्मक यथार्थवादको नजिक छ भन्नुहुन्थ्यो त्यो त्यो एउटा यथार्थ समाजको यथार्थलाई चाहिँ हामीले जस्ता त्यस्तै लगभग आफ्नो शैली र शिल्पको प्रयोग गर्न देखाउने एउटा प्रक्रिया थियो त्यो यथार्थवादमा तर यसमा त्यो अलिकति यसमा अलिकति प्रयोगवाद पनि छ कथा लेखनको सर्वथा भिन्न कुराहरू पनि छन् यसमा पनि मैले आञ्चलिक लेखनहरूको प्रयोग गरेको छु यसमा पनि स्थानीय रीतिथितिहरूको कुराहरू छन् मुस्लिम संस्कृतिका कुराहरू आएका छन् मधेसको संस्कृतिको कुराहरू आएको छ अनि यो सीमावर्ती भारत बम्बईसम्मको एउटा पात्रको यात्राको अनुभूति हो त्यसकारण त्यो यात्राको क्रममा भेटेका विभिन्न पात्रहरूको कथा व्यथा पनि यसमा समेटिएको छ मूल रूपमा चाहिँ के छ भने यसको रेखिक ढाँचा के छ भने यसमा प्रेम कथा छ एउटा एउटा प्रेम कथाले माधेको उपन्यास हो यो तर प्रेम कथा मात्र छैन यसमा फेरि त्यो मान्छे आम मान्छेका दुःख पीडाहरू र उनीहरूको प्रेम का तरिकाहरू उनीहरूको मानवीय संवेदनाका पक्षहरूलाई पनि मैले यसमा चाहिँ उठाएको छु प्रेम कथाले बाँधेको एउटा कथानक हो यो तर त्यसमा प्रेम मात्रै पनि छैन मैले भनेको भन्छु विज्ञापन एक दुईवटा विज्ञापनमा पनि आए यो प्रेम कथा हो तर त्यो प्रेम कथा मात्रै होइन यसमा धेरै कुराहरू छन् मूल रूपमा के छ भने यसमा मानवीय संवेदनाको पक्षलाई उठाउन खोजिएको छ अलिकति उलारको कुरा गरौँ यहाँले पुनः मुद्रण पनि गर्नुभयो उलार होइन त्यो के अब समय मिल्ने घटनाक्रम त्यस्तै भएर र बजारलाई पनि ध्यानमा राखेर अथवा होइन एउटा बजार त भने एउटा आफ्नो ठाउँमा सधैँ छ उलार मैले लगभग लगभग 12-13 वर्ष झन्डै झन्डै 15 वर्ष 1.5 दशक अगाडि लिएको किरा हो तर त्यसको सान्दर्भिकता के छ भने त्यति यो तत्कालीन राजनीति यो बौद्धलीय व्यवस्था आएपछिको राजनीति प्रतिको आम मान्छेको धारणा र राजनीतिले पीडित भएको एउटा आम मान्छे तत्कालीन नेताहरूबाट राजनीतिको एउटा वृत्तबाट पीडित भएको आम मान्छेको पीडालाई मैले त्यसमा देखाइएको थियो त्यो आज पनि सान्दर्भिक छ त्यसकारण बेला बेला मेरा अरू उपन्यासको कुरा उठ्दाखेरि त्यो उलारको कुरा कतै न कतैबाट उठिरहेकै हुन्छ समीक्षकहरूले पनि उलारको कुराहरू उठाइरहनु भएको छ त्यो पनि एउटा सामाजिक यथार्थको एउटा सुन्दर बान्की हो भनेर चाहिँ धेरै चर्चा भइरहेको छ त्यसमा थेसिसहरू भएको छ त्यसमा एमफिलदेखि लिएर मास्टर्स लेभलकादेखि लिएर पिएचडीसम्मका शोधघाट कार्यहरू भएका छन् त्यसले त्यो उपन्यास अत्यन्त सानो आकारको उपन्यास नेपाली साहित्यमा थोरै केही सानो सानो काटीका उपन्यासमध्ये साइजका उपन्यासमध्ये उलार पनि हो तर त्यसले चाहिँ अरूले भनेअनुसार त्यसले देख्ने जुन त्यसले समातेको क्यानभास छ त्यसले प्रस्तुत गरेको विषयवस्तु परिवेश छ त्यो चाहिँ व्यापक फराकिलो छ भन्ने छ त्यसकारण चाहिँ त्यो पाठकहरूको निरन्तर त्यसमा रुचि भइरहेको छ नयाँ पुस्ताले पनि त्यो खोजी गरिरहनु हुँदो रहेछ त्यसले गर्दा त्यो त्यसको डिमान्ड चाहिँ त्यसको भइरहन्छ डिमान्ड भएपछि बजार आफै क्रिएट हुँदो रहेछ प्रकाशकहरूले छाप्न उत्साही भइरहनुहुन्छ पाण्डेजी हुन त लेखकले आफूले नै आफ्नो पाटो छान्ने हो होइन आफूलाई कुन वेमा लेख्न मन लाग्छ कुन तरिकामा खासमा आख्यान र गैर आख्यान अथवा अङ्ग्रेज शब्द फिक्सन र नन फिक्सनमा फरक के हो आख्यानमा चाहिँ के भने एउटा कथानक हुन्छ हामी कुनै कथानकलाई आफ्नो प्रस्तुत गर्छौँ र त्यसमा कल्पनाशीलताहरूको प्रयोग भएको हुन्छ त्यो त्यसलाई हामी फिक्सन भन्छौँ जसमा हामी आफ्नो कल्पना स्वयं कल्पना फ्याक्टहरू अनेक कुराहरू प्रयोग गर्न सक्छौँ मिसाउन सक्छौँ तर के नन फिक्सनमा के हुन्छ भने त्यो हामी कल्पनाभन्दा पनि यथार्थका कुराहरू गर्छौँ तथ्यका कुराहरू त्यसमा हुन्छन् कथा त्यसमा कथानक नहुन सक्छ हुँदैन कथानक विहीन रचनाहरूलाई चाहिँ हामी नन फिक्सन भन्छौँ जस्तै निबन्ध नेपालमा निबन्ध लेख निबन्धहरू यात्रा अनुभूतिहरू संस्करणहरू होइन यी चाहिँ नन फिक्सनमा पर्छन् यिनीहरूको पाठकको सङ्ख्या पनि नेपालमा प्रशस्त छ र पछिल्लो समयमा नन फिक्सन सँगसँगै नन फिक्सन पढ्नेहरूको जमात पनि बढ्दै गएको छ त्यो एउटा हरेक पाठकको आफ्नो रुचि हुँदो रहेछ उसलाई कसैलाई फिक्सन पढ्न मन लाग्ने कसै कोहीले नन फिक्सनलाई प्राथमिकता
दिने विभिन्न खालका हुन्छन् तर नेपालमा अहिले पछिल्लो समयमा आएर जुन पाठकहरू पठन संस्कृतिको जुन विकास भएको छ त्यसले गर्दाखेरि मलाई अरू विधाहरूको पनि क्रमशः विकास भइरहेको छ फिक्सन त्यो क्रममा फिक्सन अलिक अगाडि छ उपन्यास अलि अहिले अलिक बढी देखिएको छ बजारको हिसाबले पनि पाठकको हिसाबले पनि देखिएको छ तर सँगसँगै नन फिक्सनको क्षेत्र पनि एकदम बलियो भएर स्ट्रङ भएर आइरहेको छ उपन्यासलाई ऐतिहासिक दस्तावेज मान्नुहुन्छ तपाईँ भन्छन् पनि के हुन्छन् भने अब त्यो उपन्यास भनेको तिथिमिति बिनाको इतिहास के अरे उपन्यास भनेको तिथिमिति बिनाको इतिहास हो भन्छन् त्यो त्यसमा मिति उल्लेख गरिएको हुँदैन समय उल्लेख गरिएको हुँदैन तर त्यसले आफ्नो कालखण्डका धेरै कुराहरू भनिरहेको हुन्छ त्यस कारण कतिपय अर्थमा त के हुन्छ भने त्यो इतिहासभन्दा पनि प्रामाणिक हुन्छ भन्ने छ किनभने कतिपय इतिहासहरू शासक पक्षले लेखिएको लेखाउन लगाएका इतिहासहरू हुन्छन् त्यो प्रामाणिक नहुनसक्छ त्यसमा अतिशयोक्ति हुनसक्छ तर यथार्थ त्यो कालखण्डमा के कस्ता प्रचलनहरू थिए के कस्ता समस्याहरू थिए समाज कुन रूपले अगाडि बढिरहेको थियो कस्तो किसिमका दुःख पीडाहरूले त्यो समाज जेलिएको थियो भन्ने कुरा चाहिँ साहित्यमा आउने भएको हुनाले साहित्यलाई चाहिँ तिथिमिति बिनाको इतिहास भनेर पहिलेदेखि नै भन्दै आइएको जस्तो तर हेर्ने हो भने अब अक्टोबर क्रान्तिको बारेमा लेखिएको छ धेरै उपन्यासहरू जस्तो अब डायमन्ड शमशेरको मात्रै कुरा गर्नुपर्दा सेतो बाघ बसन्ती जस्ता ऐतिहासिक पृष्ठभूमि त्यहाँको तथ्यलाई प्रस्तुत गरेर लेखियो होइन त्यही पनि त्यसलाई ऐतिहासिक दस्तावेज मानिँदैन त्यो गैराख्यान नै किन नहोस् तर मानिँदैन नि त होइन त्यो नमाने पनि त्यो एउटा पाठकको एउटा ठुलो सङ्ख्याले त्यो आफ्नो इतिहासलाई त्यो डायमन्ड शमशेरको आँखाले हेरिरहेको हुन्छ त्यो बसन्ती सेतो बाघको आँखाले हेरिरहेको हुन्छ त्यो बेलामा यस्ता कुराहरू पनि हुन्थे भन्ने कुरा चाहिँ ती उपन्यासहरूले ती फिक्सनहरूले देखाइरहेको हुन्छ फिक्सन नन फिक्सनहरूले इतिहासले मिति तोकिदिन्छ यो मितिमा यस्तो भएको थियो भन्ने कुरा कतिपय कुरा हिडन रहेको हुन्छ ती लुकेका कुराहरूलाई चाहिँ साहित्यले अगाडि ल्याउँछ इतिहासलाई लाई सपोर्ट गर्छ त्यो इतिहासको पाठ्यक्रममा नपढ्ला बेग्लै कुरा हो तर इतिहासलाई हेर्ने एउटा पाठकीय दृष्टिकोण चाहिँ त्यस्ता फिक्सनहरूले बनाउँछ हजुर यो कुराकानीलाई फेरि जोड्दैछौँ दर्शक वृन्द आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उपन्यासकार नयन राज पाण्डे उहाँसँगको कुराकानी अझै जारी छ हामीसँगै रहनुहोला Hi, everybody. Hi. Hi. Hey. Hey, guy. Prostyle. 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 Prakritik poshan yukta. Prostyle hair cream. Jasle banau cha. Takwai lai. Stylish, cool, and confident. Ah, wow. Prostyle. Dandruff control hair cream. Backs a kapal. Dandruff free. The Prostyle nourish and protect hair. Prostyle. दर्शकसँग स्टुडियोमा हुनुहुन्छ उपन्यासकार नयन राज पाण्डे र नेपाली साहित्यिक फाँटमा आफ्नो छैठौँ उपन्यास घाम किरी केही दिन अगाडि मात्र उहाँले फर्केर सार्वजनिक गर्नुभएको छ र हामी यसै विषयवस्तुमा कुराकानी गरिरहेका छौँ यो क्रमलाई फेरि निरन्तरता दिउँ जस्तो पाण्डेजी पछिल्लो समयमा नेपाली साहित्यिक क्षेत्रलाई मात्रै हेर्ने हो भने पनि अति धेरै लेखिन्छ यहाँ उपन्यास जस्तो काव्यको कुरा गर्नुभन्दा पनि उपन्यास बढी लेखिन्छ पढिन्छ पनि त्यतिकै होइन विज्ञापनले उपन्यासलाई टिकाउने हो अथवा राम्रो कृतिलाई यदि राम्रो प्रकाशन गृह मिल्यो भने त्यसै गरी राम्रोसँग त्यसै गरी विज्ञापनहरू भयो भने सञ्चार माध्यमले पनि त्यसलाई स्थानहरू दियो भने चाहिँ राम्रो कृतिको बढी चाहिँ चर्चा हुने हो के हो यो कुरा पहिला कुरा त के छ भने यो पाठकहरू किन बढिरहेको छन् भन्ने कुरा पनि यसमा सोच्नुपर्छ पाठकहरू किन बढिरहेछ भने शैक्षिक स्तर बढेको छ एउटा पाठक जो भएको नयाँ पुस्ताको जुन पाठक छ प्लस टू गरिरहेको जेनेरेसन छ जो इङ्ग्लिस लिट्रेचरहरू रुचाइरहेको छ त्यसले पनि नेपाली साहित्यप्रति जिज्ञासा राख्न थालेको छ पढ्न थालेको छ दोस्रो कुरा के छ भने सोसल मिडियाहरूले चाहिँ साहित्यका कुराहरू आउन थालेका छन् कसैले लेखकले पनि मेरो यो किताब आउँदैछ भनेपछि उसका साथी सर्कलहरूले चाहिँ पनि त्यसलाई थाहा पाउने र त्यो मार्फत धेरै जमा ठुलो जमातसम्म चाहिँ त्यसको सूचनाहरू पुग्ने त्यो एउटा कारण पनि भएको छ दोस्रो कुरा के छ भने तेस्रो कुरा के छ भने सञ्चार गृहहरूले पनि साहित्यलाई चाहिँ एकदम महत्त्व दिन थालेका छन् पहिला यो थिएन विगत केही समयदेखि साहित्यलाई पनि जस्तै तपाईँले प्रसारणको रूपमा मलाई बोलाउनु भयो अरू टेलिभिजन च्यानलहरूले पनि गरिरहेका छन् पत्र पत्रिकाले गरिरहेको छ जुन साहित्यलाई जुन महत्त्व दिएको छ त्यसले कारण पनि साहित्यको बजार विस्तार भएको छ अब रहेको कुरा चाहिँ अब सायद विज्ञापनले साहित्य टिक्छ कि टिक्दैन भन्ने कुरा
विज्ञापन एउटा साहित्यको प्रचार प्रसार गर्ने माध्यम किताब बजारमा आएको छ है भनेर सूचना दिने माध्यम हुन सक्छ तर जबसम्म तपाईको किताबमै दम हुँदैन किताबमै तपाईको शक्ति हुँदैन त्यसको दोस्रो दिन देखि चाहिँ किताबको बारेमा नेगेटिभ प्रतिक्रिया आउन थाल्छ त्यसको पाठक संख्या आफै घट्दै जान्छ त्यसकारण एउटा राम्रो सर्कुलेसन भएको संसारीय अथवा व्यापक खर्च गरिएको विज्ञापन मात्रै हुँदैन कतिपय राम्रोसँग प्रकाशन गृहले ल्याएका किताबहरू पनि त्यो रेस्पोन्स नभएर गोदाममा खन्किरहेका छन् पाठक नपाएर पनि छन् कतिपय चाहिँ सामान्य प्रकाशन गृहले ल्याएका उपन्यासहरू पनि बजारमा आएर स्थापित भएका छन् चर्चित भएका छन् तर मुख्य कुरा नै के हो कि सृजनात्मक लेखनमा त्यो जुन लेखिएको छ त्यो लेखनमा शक्ति हुनु पर्यो त्यो लेखेको कुराहरू विश्वसनीय हुनु पर्यो पाठकको मनलाई छुनु पर्यो कतै न कतै पाठकको संवेदनालाई जागृत गर्नु पर्यो पहिलो शर्त चाहिँ तपाईँको लेखन तपाईँको उपन्यास या तपाईँको किताब नै शक्तिशाली हुनुपर्छ योभन्दा ठ्याक्कै उल्टो प्रश्न हुन त 21 औं शताब्दीमा छौँ हामी प्रविधिले निकै महत्त्वपूर्ण भूमिका खेल्छ होइन यदि एउटा राम्रो कृति यस्तै उल्टो प्रश्न गर्दैछु म राम्रो कृति तर राम्रो सर्कुलेसन नभएको संचार क्रिया अथवा राम्रो तरिकाले प्रचार प्रसार विज्ञापन गर्न सकिएन भने हराएर जाने सम्भावना कतै छ त्यो अलिकति हुनसक्छ केही मात्रामा बजार ले त्यो मा केही नियन्त्रण हुनसक्छ या त्यसको सर्कुलेसन कम हुनसक्छ तर राम्रो कृति छ भने त्यसको माउथ पब्लिसिटीले गर्दाखेरि पनि त्यसले बजार आफै बनाउँछ त्यसले मुख्य कुरा के हो भने तपाईँको किताब मैले आज घाम किरी बजारमा ल्याएँ भन्दैमा कसैले घाम किरी तुरन्त गएर किनिहाल्दैन त्यसको साथीले भन्न लाउने मैले पढेको थिएँ त्यो पढेको राम्रो किताब रहेछ भनेपछि त्यसपछि त्यसको जिज्ञासा जाग्छ अनि उसले किन्छ अनि उसले अर्कोलाई भन्छ त्यसकारण अहिले पनि हामी के भन्छौँ भने माउथ पब्लिसिटी भन्दा ठुलो कुरा त केही पनि छैन तपाईँले पढेको मान्छेले राम्रो प्रतिक्रिया दिनु पऱ्यो होइन अनि त्यसकारण त्यो कुनै कृति ओझामा पर्दैन भन्ने मलाई लाग्छ मेरो आफ्नै किताबको उदाहरण दिन्छु उलार आजभन्दा 15 वर्ष अगाडि छापिएको थियो त्यतिखेर संसारको त्यति सुविधाहरू थिएनन् सोसल सामाजिक सञ्जालहरू थिएनन् संसार गृहहरूले साहित्यलाई उति साह्रो महत्त्व दिँदैन थिए किताबका रिभ्यूहरू आउन महिनो लाग्थ्यो त्यस्तो स्थितिमा त्यो छापिएको थियो सामान्यमा सबैले पढ्ने जतिले राम्रो भनिरहनु भएको थियो तर पछि के हो भने केही समयपछि बिस्तारै त्यो पाठकहरूमा त्यो चर्चामा आउन थाल्यो त्यो यस्तो उपन्यास थियो भनेपछि त्यो माउथ पब्लिसिटी हुन थालेपछि त्यो किताबहरूको फेरि डिमान्ड भएर फेरि पुनर्मुद्रण हुन थाल्यो पुनर्मुद्रण भइसकेपछि अलिकति सहज भयो त्यसपछि प्रकाशन एउटा राम्रो प्रकाशन गृहले छापेको छापेपछि त्यसको सर्कुलेसन राम्रो हुन थालेपछि त्यसको पाठक सङ्ख्या बढ्दै गएको त्यो हो त्यसकारण सबैभन्दा पहिलो शर्त त के हो भने तपाईँको कृति राम्रो हुनु पर्यो त्यसले आफ्नो बजार बिस्तारै आफै पनि क्रिएट गर्छ एउटा लेखकले पाठकको लागि लेख्ने अथवा आत्मसन्तुष्टिको लागि हुन त तपाईँ के को लागि पहिला के भन्ने चलन थियो भने लेख्ने पहिला आत्मस्वान्त सुखाएको लागि आत्मसन्तुष्टिको लागि लेख्ने भन्ने चलन थियो तर अब त्यसमा त्यो मात्र रहेन अहिले एउटा हामीले केही लेख्छौँ भने मैले घरमा बसेर आफूले पढ्नको लागि मात्र लेखेको होइन नि मेरा कुराहरू बहुसङ्ख्यक पाठकसम्म जब जाउन् भन्ने जब सोच राख्छु भने मैले पाठकको लागि लेखेको भन्ने सोच राख्नुपर्छ तर कुरा के छ भने जबसम्म तपाईँको लेखनले तपाईँ आफूलाई सन्तुष्टि दिँदैन तबसम्म पाठक सन्तुष्ट हुँदैन भने तपाईँले सोच्नुपर्छ त्यस कारण लेख्ने त पाठकै लागि हो तर तपाईँले लेख्ने क्रममा आफू पनि सन्तुष्ट हुनु पर्यो लेखन सन्तुष्ट नहुन्जेलसम्म त्यसको पुनर्लेखन गर्नु पर्यो रिराइट गरिरहनु पर्यो म एकदम त्यसमा मेहनत गरिरहनु पर्यो तपाईँ पाठकलाई जे कुरा दिनुपर्छ हुन्छ त्यो विश्वसनीय पनि होस् आधिकारिक पनि होस् त्यसमा रमाइलो पनि होस् त्यसमा विषयवस्तु होस् चिन्तन होस् ती सबै कुराहरूको एउटा प्याकेज तयार भएपछि तपाईँ बल्ल पाठकसम्म तपाईँ पुग्न सक्नुहुन्छ त्यसपछि पाठकले त्यसलाई एप्रिसिएट गर्छ लेख्ने चाहिँ आफ्नो खुबी लेखनमा प्रयोग गर्ने हो पाठकलाई लेख्ने हो तर पहिलो शर्त के हो त्यो लेखनले तपाईँलाई पनि आत्मसन्तुष्टि चाहिँ दिनुपर्छ एउटा कृति यति बिक्री भयो भनेर जुन एउटा डाटा आउँछ जुन आकलन गरिन्छ त्यसले यो राम्रो अथवा नराम्रो भनेर छुट्याउन सकिन्छ धेरै हदसम्म केही अपवादहरू बाहेक कहिलेकाहीँ के हुन्छ भने तपाईँका सामान्य अब त्यो देशकाल परिस्थिति अनुसार कहिलेकाहीँ विभिन्न खराब खालका साहित्य जसलाई हामी अब विभिन्न नामहरू दिन्छौँ एउटा ह्युमर क्रिएट गर्ने खालका साहित्यकारहरू साहित्य हो त्यस्ताले पनि कहिले बजार लिन्छन् अचानक लिन्छन् केही समयलाई त्यो बजारलाई प्रभाव पारे जस्तो देखिन्छ तर तिनीहरूको दीर्घकालीन महत्त्व हुँदैन केही समयपछि तिनीहरू हराएर जान्छन्
साहित्य चैक्टिक छो के गुणवत्ता होता साहित्यिक मर्मूल्य मान्यता होने भागे बजार बिस्तार लिए दीर्घकालीन समयसम टिकी रहता आज घाम किरी आक एक महीना को लगी या एक वर्ष को लगी होना साहित्यिक मूल्य पचीसम खोजी पर भैर जो मैं लगता हमें सोच के पर्चे त्यो मूल्य अहिले अहिलेको बजार तत्कालीन बजारलाई मात्र हेरेर हामीले लेख्ने होइन हामीले आफ्ना विषय चिन्तनले त्यो बजारलाई आफ्ना कुराहरू दिने हो बजारलाई कन्भिन्स गर्ने हो त्यस कारण त्यो कन्भिन्स गर्ने प्रयासमा साहित्य हामीले लेख्छौँ त्यो लेखनमा साहित्यिक मूल्य पनि होस् साहित्य मान्यता होस् मेरो चिन्तन पनि आओस् नयाँ खालको कथा पनि आओस् कथावाचकको नयाँ शैली मैले प्रस्तुत गरौँ भन्ने हाम्रो प्रयास रहिरहन्छ तर बजारबाट निर्देशित भएर लेख्ने चाहिँ होइन यो समग्र साहित्यकै कुरा गर्नुपर्दा त्यसमाको कृतिहरूको कुरा गर्नुपर्दा अहिलेको पुस्ताले पढ्नै पर्ने भनेर यहाँले कस्तो कस्तो कृतिहरू दिनुहुन्छ नाम होइन जस्तो यो चाहिँ छुट्याउनु हुँदैन भन्ने किसिमले र अर्को नेपाली साहित्यिक क्षेत्रलाई महत्त्वपूर्ण योगदान दिएका अथवा ती व्यक्तिहरू जुन यहाँको नजरमा चाहिँ महत्त्वपूर्ण लाग्छन् को हुनुहुन्छ मेरा मैले मन पराएका धेरै लेखकहरू हुनुहुन्छ नेपालमा कतिपयले पाठकले पढे पनि रहनु भएको जस्तो मलाई विश्वेश्वर प्रसाद कोइरालाका उपन्यासहरू अत्यधिक मनपर्छन् होइन त्यो त्यसमा उहाँको उपन्यासमा एउटा तत्कालीन समाजको परिवेश पनि देखिन्छ कल्पनाशीलताको एउटा प्रयोग पनि देखिन्छ यौन मनोविज्ञानलाई पनि उहाँले सुन्दर ढङ्गले साहित्यमा प्रयोग गर्नुभएको छ त्यो त्यो प्रयोग यौन मनोविज्ञानको प्रयोगता चाहिँ उहाँले पनि हो अनि त्यसो कुरा डायमन्ड शमशेरका कृतिहरू छन् जसले इतिहासलाई हेरेर एउटा बेग्लै दृष्टिकोण पनि बनाउँछन् त्यसपछि मलाई लयनसिंह बाङदेलका मुलुक बाहिर जस्ता किताबहरू मन पर्छन् त्यो धच गोतामेको तपाईँको घामका पाइलाहरू मनपर्छन् ध्रुवचन्द्र गौतमका केही उपन्यासहरू अलिखित जस्ता उपन्यासहरू छन् तिनले समाजमा एउटा बेग्लै महत्त्व कायम राखेका छन् अनि त्यो बाहेक पनि जस्तै शङ्कर लामिछानेका नन फिक्सनहरू निबन्धहरू चाहिँ मलाई लाग्छ नयाँ पुस्ताले पढ्नुपर्छ जस्तो मलाई लाग्छ रिमालका कविताहरू छन् जसले गद्य कविताका प्रथम प्रयोक्ता भनिन्छ जुन बेला पद्य कविताको बोलबाला थियो समाजमा त्यो बेला गद्य कवितालाई चाहिँ स्थापित गर्नमा उहाँको महत्त्वपूर्ण योगदान छ भूपी शेषनका व्यङ्गले भरिएका रचनाहरू गद्य रचनाहरू चाहिँ मलाई लाग्छ पढ्नुपर्छ पारिजातका गीत रचनाहरू उपन्यासहरू शिरीषको कुन जस्ता उपन्यासहरू उहाँका कविता कृतिहरू नयाँ पुस्ताले पढ्नुपर्छ भन्ने लाग्छ त्यस बाहेक पनि के छ भने समकालीन अहिले समयमा आइरहेका उपन्यासहरू तपाईँले छुटाउनु हुँदैन भन्ने मलाई लाग्छ अहिले बजारमा आइरहेका साहित्यिक कृतिहरूलाई तपाईँले हेरिरहनु भयो भने नयाँ खालका विषयवस्तु पनि आइरहेका छन् तिनीहरूलाई तपाईँले म नयाँ पुस्ताले पढोस् भन्ने भन्न चाहन्छु पढ्नुपर्छ भन्ने लाग्छ दोस्रो कुरा पढेको कुरा चाहिँ मलाई यस्तो लाग्यो भनेर एक्सप्रेस पनि गर्नुपर्छ अहिले त के छ भने फेसबुक लगायत ट्विटर लगायत विभिन्न माध्यमहरू छन् त्यस कारण आफूले पढेको कुरा चाहिँ मलाई यस्तो लाग्यो भनेर सेयर चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ त्यसले पनि एउटा साहित्य असल साहित्यलाई प्रोत्साहित गर्छ खराब साहित्य या यो गैर साहित्यिक कुराहरूलाई चाहिँ त्यसले हतोत्साहित गर्छ त्यस कारण पढ्नुहोस् र पढेका कुराहरू चाहिँ रेस्पोन्स गर्नुहोस् प्रतिक्रिया दिनुहोस् किताबमाथि बहस गर्नुहोस् छलफल गर्नुहोस् भन्ने मेरो नयाँ पुस्तालाई चाहिँ एउटा अनुरोध पनि हो उपन्यास लेख्ने जुन परिपाटी छ हाम्रो दर्शन हाम्रो परम्परा अनुसार भित्रिएको धेरै भएको छैन होइन यहाँको नजरमा समग्र हेर्नुपर्दा नेपालमा उपन्यासको विकास क्रमलाई यति ठुलो भूमिका खेल्ने को को होला नेपालमा अब लगभग 100 वर्ष त नेपालमा पनि भयो उपन्यास लेखनको चाहिँ होइन विश्व साहित्यको तुलनामा हाम्रो गति चाहिँ कता गयो भन्ने त्यो एउटा ठुलो विश्लेषणको महत्त्व हो 100 वर्षमा विश्व साहित्यमा धेरै उम्दा खालका कृति आएका छन् हामी त्यो अनुसार हामी बढ्न सकिरहेका छैनौँ भन्ने कुराहरू छ त्यसका कारणहरू हुनसक्छ देशकाल परिस्थिति हाम्रो सामाजिक संरचना हामीले भोग्नु परेको राजनीतिक उथल पुथलहरू ती समस्याहरू हाम्रो शैक्षिक चेतनाको स्तरले पनि हाम्रो साहित्यलाई चाहिँ प्रभावित पार्छ बेग्लै कुरा हो तर यो बिचमा हामीले विश्व साहित्यलाई नै प्रभावित सम्म पुग्न सक्ने हामीले विश्व साहित्यलाई पनि यो राम्रा कृति हुन् भनेर देखाउन सक्ने हाम्रा कृतिहरू औपन्यासिक कृतिहरू छन् पक्कै पनि छन् तर समस्या के छ भने तिनको प्रपर अनुवाद हुन सकेको छैन राम्रा प्रकाशन गृहले अनुवाद गरेर मात्रै हुँदैन त्यो विश्वमा नाम चलेका प्रकाशन गृहले अन्तर्राष्ट्रिय बजारसम्म पुर्याइदिनुपर्छ अनि मात्र त्यो विश्व साहित्य हाम्रो स्थापना हुन्छ अब केही छिटमुटमा तपाईँको पारिजातको शिरीषको फुलको अनुवाद भएको छ मुनाबन्धनहरूको अनुवाद भएको छ तर समग्र नेपालमा त्यही उपन्यासको अनुवाद भएर विश्व त्यो विश्व बजारमा गइसकेको छैन तर जान सक्ने किताबहरू छन् जस्तै तपाईँको मैले अघि नाम दिएँ धचोको तामी घामका पाइलाहरू शिरीषको फुल नै हो त्यसको आफ्नो खालको महत्त्व छ त्यसको अलिखित जस्ता उपन्यासहरू छन्
त्यसपछि तपाईँको मलाई एउटा सानो मसिनो उपन्यास छ, शङ्कर कोइराला भन्ने एकजना हुनुहुन्थ्यो, स्वर्गीय लेखक हुनुहुन्थ्यो, उहाँले को खैरिली घाट भन्ने उपन्यास छ, त्यो सानो भए पनि अत्यन्त सुन्दर उपन्यास छ। त्यस्ता उपन्यासहरू चाहिँ मलाई लाग्छ विश्व बजारमा पुग्नुपर्छ। हामीले त्यस्ता विषयवस्तु खोजौँ जसमा नेपालको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक विषयवस्तु समेटिएका, अलिकति आञ्चलिक विषयवस्तु भएका कुराहरू हामीले समेटेर विश्व बजारसम्म दिन सक्यौँ भने चाहिँ मलाई लाग्छ नेपाली साहित्यको, नेपाली उपन्यासको हैसियत पनि हामीले देख्न सक्छौँ। मलाई लाग्छ हामीले इमान्दारीपूर्वक आफ्नो समाजका कुराहरू लेख्ने हो भने, आफ्नो देशकाल परिस्थितिमा भए घरेका घटनाहरूलाई यो फिक्सनाइज गरेर एउटा विश्वसनीय ढङ्गले हामीले प्रस्तुत गर्न सक्यौँ भने हाम्रो हरेक कृति विश्व साहित्यका हुन्छन्। विश्व साहित्य भनेको कुनै हौवा, एउटा हौवा जस्तो पनि हो, यसमा हामी आत्तिनु पनि, हाम्रो साहित्य विश्व स्तरको छैन भनेर हिंताबोध गर्नुपर्ने कुनै कारण छैन। हामी औपन्यासिक यात्रा, नेपाली साहित्यको औपन्यासिक यात्रा अत्यन्त सुन्दर र शक्तिशाली छ। हुन त भाषा, साहित्य, कला, सङ्गीत भन्ने कुरालाई सीमाले सेक्दैन होइन, तर खास गरी उपन्यास पश्चिमबाट आयो, उनीहरूले पुँजीवादी औजारको रूपमा यसलाई प्रयोग गरे। हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो दर्शन भनेको काव्यबाट सुरु भयो। यो समग्रमा हेर्नुपर्दा अब पश्चिमको मात्रै रहेन र यो उपन्यासको यो विधा पनि फैलावट र प्रभावले बढी असर गर्दो रहेछ। हो, अब एक ताका भनिन्थ्यो यो पुँजीवादी सोचबाट आएका कुराहरू सिनेमा र उपन्यास भन्ने कुरा चाहिँ एउटा आम मान्छेलाई चाहिँ एउटा केही कल्पनामा अल्झाएर त्यसलाई राजनीतिप्रति, देशकाल परिस्थितिप्रति सचेत नहुन चाहिँ एउटा गरिएको चाहिँ शासन सत्ताले गर्ने, पुँजीवादले गर्ने एउटा षड्यन्त्र भन्थ्यो। तर अब त्यो रहेन होइन, यसले मान्छेको के आम मान्छेका दुःख कुराका पीडाका कथा पनि हामी साहित्यमा आइरहेका हुन्छन् हुन्छ, अनि उनीहरूलाई उनीहरूको त्यो एउटा कल्पनाशीलतालाई सक्रिय गर्ने कुरा पनि हुन्छ। त्यसले यसले यसमा यसका धेरै साहित्यको धेरै किसिमका प्रयोगहरू हुन सक्छन्। अनि मान्छेले पढेर आनन्द पनि लिन सक्छ, केही सोच्न सक्छ, चिन्तन गर्न सक्छ, उसले आफ्नो समाजलाई बुझ्न सक्छ, एउटा सामाजिक एउटा मान्यता स्थापना हुन्छ, मानवीय संवेदनाका कुराहरू उसले पढ्छ, उसभित्र संवेदना जागृत हुन्छ। ऊ असल कतै न कतै एउटा साहित्य पढ्ने एकदमै मान्छे चाहिँ धेरै खराब मान्छे हुन सक्दैन, ऊ धेरै ठुलो अपराधी हुन सक्दैन भन्ने मलाई लाग्छ। किनभने साहित्यले जुन एउटा संवेदना जगाएको हुन्छ उसलाई हरेक पलमा सचेत गराइरहेको हुन्छ। तर के कुरा के हो भने साहित्यमा हामी साहित्य के हो र साहित्य के होइन भन्ने कुरा हामी छुट्याउनु पर्छ, पाठकहरूले छुट्याउनु सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ कि साहित्यको आगामी दिन, नेपाली साहित्यकै दिनमा पनि अब विविध खालका साहित्यहरू आउन थालेका छन्। पहिला समाजको यथार्थलाई मात्र चित्रण गरेर आइरहेका साहित्यहरू थिए, त्यो दिनको आफ्नो महत्त्व छ। अब कल्पनाशील भएर कल्पनाशीलताको पनि प्रचुर प्रयोग हुनुपर्छ, प्रयोग पनि हुनुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। त्यस्ता साहित्य पनि लेखिएका छन्, लेखिँदैछन्। मलाई लाग्छ अब यो पुँजीवादी हतियार मात्रै हो भन्ने दिनहरू छैन, साहित्यको आफ्नो प्रयोजन छ, आफ्नो शक्ति छ, समाजलाई पार्ने त्यसको आफ्नो प्रभाव छ, तर त्यो प्रभाव छ दीर्घकालीन छ। हामी यो कुराकानीको अन्तमा पनि छौँ र अन्तमा एउटा प्रश्न, अबको यहाँको योजना के छ, अबको हामी यहाँको आम पाठकले के पाउनेछ? मैले के छ भने अब यो घाम किरी लेखिसकेपछि अब केही समय त म अब छ के भने यसको बजार को क्रममा केही ठाउँमा विभिन्न ठाउँमा बोलाइरहनु भएको छ, यो प्रोग्रामहरू जामा जानेछ, अब बिचमा चाडबाड पनि आइरहेको छ, कन्टिन्यू लेखिरहने कुरा पनि हुँदैन मेरो आफ्नो। मैले अध्ययन गर्नु पनि पढ्ने कुराहरू हुन्छ, मैले पढ्नु पनि पर्छ, एउटा असल लेखकले अरूका कृतिहरू पढ्नु पनि पर्छ जस्तो लाग्छ। तर मेरो आगामी के हो भने मैले मेरो लेखन भनेको फिक्सनै हो, मलाई अब पाठकले चिनिरहेको पनि आख्यान लेखकको रूपमा, उपन्यासकारकै रूपमा चिनिरहेको हुनाले मैले आगामी पनि केही सोचहरू छन् म यस्तो विषयमा काम गर्छु भन्ने, अब बिस्तारै त्यो क्षेत्रमा त्यो विषयमा अनुसन्धान गर्ने मेरो सोच छ, अगाडि छ। मैले मेरो के छ भने म हरेक कृति लेख्दाखेरि केही न केही अनुसन्धान पक्षमा हुन्छ। लुङमा पनि मैले सीमावर्ती क्षेत्रका धेरै किसिमका अध्ययनहरू गरेँ, घाम किरीमा पनि मैले चाहिँ विविध विषयमा विविध खालको अध्ययन विभिन्न स्रोतहरूबाट अध्ययनहरू गरेको छु, र आगामी किताबमा पनि मैले त्यो अध्ययन गर्नुपर्ने हुन्छ। मैले उपन्यासमा पनि त्यो अध्ययनको विषयवस्तुहरू, अध्ययनका सामग्रीहरू खोज्दैछु, सँगसँगै पढ्दै पनि छु। आगामी कृति पनि मेरो चाहिँ मलाई लाग्छ आख्यान कृति नै हुनेछ। यहाँको समय र संवादको लागि धन्यवाद। धन्यवाद, तपाईँले समय दिनुभयो, यति सुन्दर कुराकानी गर्यो, तपाईँलाई पनि धन्यवाद। दर्शक वृन्द, उहाँ हुनुहुन्थ्यो उपन्यासकार नयन राज पाण्डे र उहाँसँगको कुराकानी सँगै आजलाई कार्यक्रम व्यक्ति विषय र विशेष यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनु होला टेलिभिजन। नमस्कार।